हजुर, मेरो ग्वाली बनाउँदा करिबन करिबन 75,000 रुपियाँ खर्च भएको थियो। त्यो लगभग लगभग के भनेदेखि मौरीले बनाए भनौँ न अहिलेसम्मको, र उनीहरूलाई बस्ने ठाउँ पनि त्यसमा के भने मैले सुरक्षित गरेको छु। ल हेर्नुहोस् अहिले पनि प्रशस्ति मह छ ल है। किन मौरीको शत्रुहरू चाहिँ को को हुन्? नमस्कार, म गायिका मेनका पौडेल। नयाँ नयाँ कुराहरू हेर्नको लागि र नयाँ नयाँ कुराहरू जानकारी पाउनको लागि कृपया यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद। नमस्कार, विविध खबरमा स्वागत छ। म बोलावट राई। कृषि कर्मको कुरा मैले बेला बेला गर्दै आएको छु यो च्यानलमा, र नेपालमै बसेर गाउँघरमै बसेर कृषि पेसामा आबद्ध भएर र योसँग सम्बन्धित योसँग जोडिएका अन्य पेसाहरूलाई पनि अँगालेर आफ्नो जीवनयापन गर्दै गर्नुभएका, सङ्घर्ष गर्दै गर्नुभएका उद्यमी कृषकहरू र अन्य युवाहरूको बारेमा केही जानकारी खोजी गर्दै मैले ल्याउने क्रममा आज मौरी पालनको विषयमा केही जानकारी यो भिडियोमा रहेको छ। मौरीले मह जम्मा गरिन्छ, जसलाई घर मात्रै बनाइदिएपछि हाम्रो लागि आम्दानीको स्रोत जुटाइदिन्छ। र यो मौरी पालनको बारेमा धेरैलाई चासो हुनसक्छ, कसरी पाल्ने, कति आम्दानी हुन्छ, कति खर्च हुन्छ, मौरीले कति समयभित्रमा कति मह दिन्छ र त्यसको आम्दानी कति हुन्छ, यो विषयको जानकारी को खोजीमा मैले एकजना मौरी पालक कृषकसँग मेरो भेट भएको छ। उहाँसँगको जानकारीबाट लिएको यो जानकारी यहाँको लागि पनि उपयोगी हुनसक्छ, त्यसैले पुरा भिडियो हेरिदिनु होला। र यहाँलाई आग्रह छ, विविध खबरलाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, र छेउमा रहेको बेल आइकन थिचेर नोटिफिकेसन अन गर्नुहोला, ताकि पछि मैले राखेको भिडियोको जानकारी पनि तपाईँको मोबाइलमा कम्प्युटरमा आउनेछ। अब भने म आज मेरो अतिथि जो हुनुहुन्छ उहाँलाई मेरो च्यानलमा लिएर उहाँसँगको कुराकानी सुरु गर्दैछु। हजुरलाई मेरो च्यानलमा स्वागत छ। हजुर नमस्कार, मेरो स्वागत छ। अलिक ठुलो सरले बोल्दैनै यहाँको परिचय राखिदिनु न। मेरो नाम मोहन ओझा हो, म कानेपोखरी 6 वार्ड नम्बर 6 बस्छु। म पेसामा त कृषि नै हो, त्योभन्दा अगाडि वैदेशिक उसमा गएको थिएँ। यो मौरी पालन गर्नुभएको कति भयो? मौरी त 1-2 घर राखेको त हेर्नुहोस्, 15-16 वर्षभन्दा माथि भयो। त्यो चाहिँ आफ्नो लागि गर्नुभएको? त्यो चाहिँ आफ्नो लागि थियो, तर अब व्यावसायिक रूपमा गर्न थालेको त अहिले 4-5 वर्ष भयो होला। त्यही 1-2 घरबाट नै विस्तार हुँदै आएको? हजुर, त्यसैलाई विस्तार गर्दै गर्दै अहिले व्यावसायिक चाहिँ 5 वर्ष जति भयो। अहिले 5 वर्ष जति भयो। कति घर मौरीहरू छन् अहिले? अहिले मसँग 22-24 घर मौरी छन्। 24 घर छन्। यिनीहरूको प्रजातिहरू चाहिँ के के हो? यो अहिले हामीले गाउँघरमा पालेको भनेको एपिस सेरेना भन्छ, जुन हाम्रो लोकल मौरी भन्छौँ। हजुर। अरूको भन्छ एपिस मेलिफेरा भन्छ। हजुर। त्यो भनेको हाइब्रिड भनौँ हामी, विकासी भनेर। मैले अहिले 2 मौरी पालिरहेको छु। यो परम्परागत प्रविधिमा चाहिँ हामीले काठको डुँडमा मौरी पाल्ने गर्छौँ, अहिले बाक्समा राखेर तह तह बनाएर पाल्ने गरिन्छ। कतिको फरक हुँदो रहेछ त्यो 2 प्रविधिमा चाहिँ? हजुर, अब यो अहिलेको आधुनिक घरमा भनेको हामी छुट्याउनलाई सजिलो भयो, काट्न पनि सजिलो, अनि काट्नलाई सजिलो भयो, त्यसलाई रेखदेख गर्नको लागि पनि सजिलो भयो, किनभने हामी फ्रेम फ्रेम हुन्छ। त्यो फ्रेम फ्रेममा हेर्दाखेरि त्यसमा के समस्या छ, त्यसमा कति मह छ भनेर सबै कुराहरू जानकारी गर्न सजिलो हुन्छ। त्यसमा यसको मह उत्पादन हुने मुख्य समय चाहिँ कहिले हो? यो हेर्नुहोस्, तोरीको सिजन भनेपछि पुस महिनामा हामी एकपल्ट राम्ररी काट्न सक्छौँ। यसमा हाम्रो लोकल मुरीबाट 2.5-3 केजी पर घरमा निकाल्न सकिन्छ त्यतिखेर। त्यो कति अवधिभित्रमा तयार भएको हुन्छ? यो भनेको तपाईँको तोरीको सिजन भनेपछि 15-20 दिन तोरी फुल्न थालेको, तोरी फुल्न थालेको 15-20 दिनमा 2.5 किलो जति एउटा घरबाट आउँछ, सरदर अरूमा पनि त्यस्तै हुन्छ, लगभग त्यस्तै हो। अब महको बजार त निकै अथाह छ, व्यापक छ, होइन? हजुर। कस्तो छ माग, बजार व्यवस्थापन? मेरो त यहाँ मागै पुग्दैन, धेरै नै माग आउँछ। ए हेर्नुहोस्, घरमै लानुहुन्छ घरैबाट, होइन? अब धेरै जसो भनेको बाहिरबाट आउनेहरूले लानुहुन्छ, चाका चाकै लानुहुन्छ, 5-7 केजीसम्म लानुहुन्छ। एउटा सानो हिसाब पनि सुनाइदिउँ, होइन? 2.5 केजी मह आयो भने पर केजी कतिमा बिक्री हुन्छ? हामी अहिले लोकल मौरी भनेको 1200 रुपियाँ केजीले बेच्छौँ। अब यसमा हाम्रो 2 खालले नै बेच्छौँ हामी, रसलाई निजोरेर पनि बेच्छौँ, चाकालाई, अर्को चाकैसँग जोखेर पनि लानुहुन्छ। त्यसको रेट चाहिँ फरक फरक हुन्छ? हुँदैन, एउटै रेट। अब मोटामोटी एउटा घरमा 2.5 केजी मह आयो भने लगभग 15-20 दिनको अवधिमा 3000 बराबरको मह चाहिँ एउटा घरबाट निकाल्न सकियो। हजुर। अब यो भयो तोरी सिजनमा, त्यस पछाडि भनेको तपाईँको फागुनमा, फागुन चैतको 15-20तिर निक्लिन्छ फेरि। त्यो भनेको चाहिँ तपाईँको जङ्गल फुल्या हुन्छ, हाम्रो लिचीहरू फुल्या हुन्छ, आँपहरू फुल्या हुन्छ, जङ्गल सबै फुल्या हुन्छ, हो त्यतिखेर राम्रो मह निकाल्न सकिन्छ। भनेपछि मौरी पालन राम्रै हो। अब अलिकति जिज्ञासा हुन्छ, मौरीको मह शुद्ध र अशुद्ध कसरी छुट्याउने? हेर्नुहोस्, यो त धेरै तवरबाट छुट्याउनु हुँदो रहेछ। मेरो अस्ति भङ्सरीबाट लिन आउनुभएको थियो मह, उहाँहरू 1 किलो मह लिन आउनुभएको,
अनि म टेस्ट गर्नु उहाँहरूले सलाइमा कोरेर अब त्यो बोल्यो भनेदेखि शुद्ध मह अरे अब बोलेन भनेदेखि चाहिँ के भने पानी मिसाएको हुन्छ भन्ने कुराहरू उहाँहरूकोबाट आयो अनि भरे उहाँहरूको दुई तिनवटा टेस्ट गरेपछि मह शुद्ध रहेछ भनेर एक केजी लान आउनु भयो तिन केजी लिएर जानुभयो यसको अहिले आधुनिक प्रविधिबाट जाँच गर्ने चाहिँ त्यस्तो टेक्नोलोजी छ कि छैन अब हेर्नु यसलाई पानीमा लाएर घोलेर पनि के भने चिनी हो भनेदेखि छिटो घुल्छ भन्ने उहरू छ होइन तर अब त्यो पनि टेस्ट गर्दाखेरि थाहा हुन्छ भन्ने छ अब आधुनिक उसमा त ल्याबमा चाहिँ थाहा हुन्छ भन्नुहुन्छ अब मलाई चाहिँ थाहा छैन मैले पनि सुनेको एउटा जानकारी चाहिँ शुद्ध मह चाहिँ कुकुरलाई दियो भने कुकुरले शुद्ध मह चाहिँ खाँदैन भन्ने मैले पनि सुनेको छु यो चाहिँ के कति सत्य हो होइन अब यो मौरी पालन गर्नुपर्छ यसबाट इन्कम हुन्छ भन्ने यो प्रेरणा हजुरलाई कहाँबाट मिल्यो हेर्नुहोस् यो त म मेरो जन्मथलो भनेको ताप्लेजुङ जिल्ला हो म सानो हुँदैदेखि हाम्रो घरमा 11 मौरी थियो ए अब त्यो मौरी नै देख्दैदेखि मलाई एकदम मौरी भनेपछि किनौकिन धेरै के भने उत्सुकता आफू खुसी हुने खालको उहरू लाग्थ्यो रमाइलो हुन्छ रमाइलो लाग्थ्यो त्यहाँ एउटा सुन्दरता पनि हुन्छ हजुर घर वरिपरि फुलबारी होस् होइन मौरीहरू घुमिरहन् अब यो मौरीको चरित्रको बारेमा पनि मलाई केही जान्ने जिज्ञासा छ र यो मौरीको घर यहाँले बनाउनु भएको छ यहाँ दर्शकले हेर्दै हुनुहुन्छ यो घाउरी यो घर कसरी बनाइन्छ यो बाक्सा अहिले आधुनिक प्रक्रियाको यो बारेमा पनि दर्शकलाई जानकारी दिनुपर्छ भन्ने मलाई लागेछ यो बारेमा यी घरहरू पनि हेर्दै घरभित्र बसेका मौरी पनि हेर्दै यसलाई कसरी निकालिन्छ त्यो पनि हेर्दै हामी दर्शकलाई जानकारी गराउँछौँ यही बिचमा अर्को प्रश्न हजुरलाई सोधिहाल्छु यहाँले विधिवत रूपमा यो जानकारीको लागि ज्ञान सिपको लागि काहीँ केही तालिम सालिम पनि लिनु भएको छ कि हजुर मैले तालिम लिएको छैन यो आफ्नै मेरो के भने अनुभव बटुल्दै बटुल्दै मैले यहाँसम्म ल्याएको हुँ म के भनेदेखि पढेको भन्दा पनि यसमा आफू प्र्याक्टिकल अनुभवको हिसाबमा नै अगाडि छु अहिले र मलाई अगाडि पनि भन्नुभएको थियो योभन्दा अगाडि भेट हुँदाखेरि यहाँले मौरीको ब्रिडिङ पनि गर्नुहुन्छ हजुर म गर्छु उत्पादन गर्नुहुन्छ नयाँ त्यही घरबाट अर्को घर उत्पादन गर्नुहुन्छ बाक्साहरू बनाइदिनुहुन्छ हजुर त्यसो भएपछि आफ्नो अनुभव सेयर गरेर मौरी पालनको प्रक्रिया बताएर सिकाउन पनि सक्नुहुन्छ त्यसको बारेमा यो भिडियो कतिले हेर्दै हुनुहुन्छ उहाँले तपाईँलाई सम्पर्क गरेर जानकारी थप जुन यो भिडियोबाट अपुग भएको जानकारी लिन चाहनुभयो भने फोन गरेर सम्पर्क गर्न सकिन्छ हजुर मजाले सक्नुहुन्छ भनेपछि हजुरको फोन नम्बर यहाँ राखिदिँदा हुन्छ हुन्छ र उहाँको फोन नम्बर पनि हामीले राखिदिएको छौँ यो भिडियोमै अब भने उहाँले बनाउनु भएको यो बाक्सा जो आफै बनाउनुहुन्छ तयार गर्नुहुन्छ मौरीको ब्रिडिङ गरेर नयाँ घर उत्पादन गरेर बिक्री पनि गर्नुहुन्छ यो बारेको जानकारी उहाँले यो देखाउँदै दिँदै हुनुहुन्छ भिडियो अलिकति बाँकी छ हेर्नु होला हजुर यो चाहिँ हाम्रो बाहिरको पावर हो त्यस पछाडि हामीले यसलाई के भनेदेखि जाली या त के भने यसरी प्लाईको लगाएर गरे हुन्छौँ यो सबै प्लाईको नै हुन्छ हजुर यो माथि मात्रै प्लाई हुन्छ अरू त हामीले विशेष गरेर मौरीको टुनी मन पराउँछ भन्छ काठमा ए त्यसको काठको प्रकृति पनि फरक हुनु पर्यो हजुर यो टुनी हो अब त्यस पछाडि बकाइनोलाई प्लस त्यति नै सँगसँगैमा आउँछ ए त्यस पछाडि गएर यो पिपल पनि के भने त्यति नै मन पराउँछ अब हाम्रो चाहिँ यो के भनेदेखि पहिलो फ्लोर भनिन्छ होइन यसमा त्यस्तो केही यहाँ तिनवटा च्याम्बर अथवा भित्र खाली ठाउँ हुने यसको तिनवटा हुन्छ हजुर यसलाई के भनेदेखि सुपर भन्यो हामी दोस्रो यो अब यसमा भनेपछि यसले मह मात्रै के भनेदेखि सञ्चय गर्छ ए यसमा विशेष गरेर अब मेरो चाहिँ के भनेदेखि सुपरमा पनि प्रशस्ति भएर अर्को सुपर पनि घाँस दिएको छु उत्पादन धेरै भएर हजुर मौरीको सङ्ख्या बढी छ यो एउटा घरमा कतिवटा मौरी हुन्छ यसमा करिबन करिबन 5,000-10,000 सङ्ख्यामा अब यसलाई कतिसम्म खोल्न मिल्छ अहिले हामीले हेर्नको लागि दर्शकलाई हेराउनको लागि यहाँ यो चिनी राखिदिनु भएको छ भन्नुभएको थियो यो चिनी चाहिँ अहिले खानाको यसको अभाव भइरहेछ म अहिले यसको लागि फुलहरू कम भएका छन् होइन यो अफ सिजनमा हामीले के भनेदेखि 3 महिना करिबन साउनभरि भदौभरि र असोजभरि चाहिँ चास्नी खुवाउनु पर्ने स्थिति आउँछ चिनी घोलेर चिनी घोलेर अब यो यो लेयरलाई कति खोल्न मिल्छ एकचोटि खोलेर देखाइदिनु यसलाई मेरो आफ्नै के भने प्रविधि भएकाले सबै सिस्टमहरू चाहिँ अलिकति बनाएको छु अलिक खुलेन है यसको टाँसेको हुन्छ ए
ए गम लगाएर टाँसेको हुन्छ पुरै टाँस्छ निन्दरले यहाँभित्र अहिले मौरी बसेको छ हजुर यो भित्र मौरी झन् प्रशस्तै मुनि अब यो जग्गा भन्दै तपाईँको सिजनमा दसवटामा लगभग यो लेयर पनि निकाल्न मिल्छ यो लेयर चाहिँ मिल्दैन तपाईँको यो मुनि एकदम टाँसेको छ कि ए ए गम लगाएको हामी अर्को घरमा मुनिको हेरौँ न ल अर्को घरबाट हेरौँ विशेष गरेर भेन्टिलेसन हो यो गर्मीको समयमा के भनेदेखि हामी खुल्ला गरिदिन्छौँ जाडोमा बन्द गरिदिन्छौँ अनि यसलाई पूर्व पश्चिम राखिदिएपछि हावा चलो अनि यो हावा चलिसकेपछि तपाईँको भित्र उनीहरूलाई गर्मी भएन हावा चाहिँ यहाँ माथिबाट आएको हावाले नै उनीहरूलाई यो हावाले के भने प्रशस्ति भयो ए ए ए ठिक छ यिनीहरू रिसाएको हो किन अहिले आवाज आयो सुबानी मौरी केही नगर्ने जतिखेर भए पनि अब यिनीहरू चाहिँ होइन त्यो अर्को अर्को घरमा छन् होइन यो पनि चिल्दैन होला जहाँसम्म लाग्छ नचिल्नु पर्ने हो ल हेर्नुहोस् यो लोकल मौरी हो एपिस सेरेना भन्छ अहिले त यिनीहरूको खानेकुरा यहाँ स्टक छैन अहिले छैन यी अलिअलि के भनेदेखि छ किनभने यो भदौ महिना हो तपाईँको के भनेदेखि फलफुलहरू फुल्ने ओर्ने केही छैन केही नभएकाले गर्दाखेरि उनीहरू बाँच्नलाई अहिले निकै गाह्रो परिराखेको हुन्छ अहिले बच्चा हुँदैन लगभग किनभने उनीहरूले खुवाउने चिज नभएपछि बच्चा पनि त्यसरी बनाउँदैन उसले सिजनै पर्खिनुपर्छ अब कार्तिकदेखि भनेको चाहिँ तपाईँको के भने बच्चा प्रशस्ति भयो अब यहाँ हेर्नुभयो होला यो मैले बाँधेको डोरी देख्नुभयो यो मैले छुट्याउँदाखेरि बच्चा भएको चाकर लगाइदिएको ए अनि उनीहरूलाई छुट्याउँदाखेरि के गर्छ भन्दा म भन्दा बढी बच्चाले प्राथमिकता दिन्छ ए जसले गर्दा त्यो बच्चा नहुर्किन्जेल उडेर जाँदैन अनि अब त्यो बच्चा हुर्किनलाई 15 दिन लाग्छ अनि 15 दिनभित्र त उसले के भनेदेखि यहाँ बस्ने इस्टिमेट बनाउँछ त्यो गरिसकेपछि के भनेदेखि ऊ पनि बस्यो हामीले के भनेदेखि बच्चालाई चाहिँ यसरी झुन्ड्याइदिन्छौँ कि डोरीमा जसले गर्दा त्यो के भने हल्लिएर नझरोस् भनेर चाहिँ के भनेदेखि यसरी चाको बान्छौँ यो चाहिँ लोकल जातको है हजुर यो लोकल हो ल हेर्नुहोस् अहिले पनि प्रशस्ति मह छ ल है अहिले पनि भदौ महिना हो यो म लगाइरहेछु मजाले किनभने उसको स्टक पहिलेको थियो प्रशस्ति त स्टकले के भनेदेखि अहिले पनि दुईपट्टि नै दुईपट्टि नै छ अहिले बच्चा अलिअलि छ अब यो मैले डोरी लाएर झुन्ड्याइदिइरहेको थिएँ त्यो अहिलेसम्म काट्या छैन ए त्यो उनीहरूले नि काट्छन् भनेर छोडेँ मैले पनि त्यतिकै रह्यो मजाको आवाज आयो क्या मौरी हजुर ठिक छ मौरीको शत्रुहरू चाहिँ को को हुन् मौरीको शत्रु सबैभन्दा ठुलो भनेको तपाईँको यो के भने जाडो महिनामा एउटा पहेँलो एउटा चरो आउँछ है सुगा कलरमा आउँछ त्यसले के भने घरमै आएर बसेर खाइदिन्छ ए अर्को चिबे आउँछ चिबेले मजाले खान्छ त्यहाँबाट गएर छेपारोले खान्छ ए छेपारो पनि आउन दिनु छेपारोले मजाले खान्छ त्यस पछाडि गएर तपाईँको अरिङ्गाल प्रशस्ति अरिङ्गाल चाहिँ भित्रै पस्ने भएकाले गर्दाखेरि अरू छिटो छोड्छ क्या ए भगाइदिन्छ यिनीहरूलाई भगाइदिन्छ अनि हामीले चाहिँ के गर्छौँ भनेदेखि यो गेट लाउँछौँ क्विन गेट हजुर यसले क्विनलाई चाहिँ भाग्न दिँदैन क्विनलाई भाग्न दिँदैन अनि दोस्रो कुरा शत्रुहरू भित्र केही पनि पसेनन् त्यो क्विन चाहिँ अरूभन्दा अलिक ठुलो हुन्छ हजुर क्विन साधारण यिनीहरूभन्दा डेढा भनौँ न डेढ गुणा ठुलो पनि लामो पनि हुन्छ अनि क्विन गेट लगाइदिइसकेपछि उसको शत्रु पनि पसेनन् अब ऊ पनि के भने त्यसरी भाग्न सफल भएन जस्तो मैले उही त्यो घरमा के भने मौरी गइसकेको थियो त्यसलाई ल्याएर क्विन गेट लगाएर के भनेदेखि मौरी राखेँ अहिले यतापट्टि हजुर यो के भनेदेखि मेरो आफ्नै घरको मौरी गयो यहाँ चाहिँ अहिले यो मौरी भागेर खाली भएको हजुर होइन अहिले मौरी छ ए मैले के भनेदेखि लिएर आएँ लिएर आइसकेपछि क्विन गेट के भनेदेखि फिट गरिदिएँ क्विन गेट फिट गरिदिइसकेपछि अब यो निक्लेर जानेवाला छैन
उसलाई बानी भइसक्यो मैले, यिनीहरू सुरक्षित छन्। अब यो पानी पर्दा चट्याङ हुँदा यिनीहरूलाई कतिको असुरक्षा हुन्छ? पानी पर्दाखेरि त्यस्तो खासै असुरक्षा हुँदैन, किनभने हामीसँग माथिबाट टिन लगाएको हुन्छ, सबैतिरबाट सेफ छ, सबैतिरबाट सेफ छ, यसलाई बाछिटोबाट पनि भित्र आउँदैन। अनि सबै कुराहरूमा गर्मीमा भेन्टिलेसन छँदैछ, के भनेदेखि गर्मी पनि भएन, अनि पानी पनि पर्दैन, त्यस्तो केही हुन्न। यो मौरीको अलि रोचक स्वभाव चरित्रको बारेमा पनि जानकारी राखिदिनु हजुर। यो चाहिँ जस्तो मलाई भन्दा बच्चालाई ज्यादा माया गर्छ, बरु मलाई उसले छोड्छ, बच्चा छ भनेदेखि त्यो काट्दाखेरि पनि उसले के भने आक्रमणहरू ज्यादा गर्छ। अब कुनै कुनै मौरीको स्वभाव भनेको तपाईँको खोलिसक्दाखेरि एकदम आक्रमण हुन्छन्, जस्तो मैले पोहोर 11 मौरी रुखबाट ल्याइरहेको थिएँ, त्यसलाई तपाईँको काट्नु पऱ्यो भनेदेखि पन्जा लाएर यो मास्क लाएर केही गर्दा पनि सकिँदैन कि त्यति आक्रमण गर्छ। अब अरू भएका मेरा 20-22 घर मौरी भनेको तपाईँ जतिखेर जुनसुकै घाम होस् कि पानी होस् कि जतिखेर आए पनि त्यसले चिल्दैन। अब त्यो चाहिँ उनीहरूको आफ्नो प्रकृति नै होला सायद। यो मौरी पालनको अहिलेसम्मको अनुभवबाट तपाईँले गर्व गर्न लायक यति चाहिँ मैले गरेँ भनेर तपाईँको आफूलाई लागेको खुसी पनि सेयर गरिदिनुहोस् न, के छ सफलताको उपलब्धि? यसपल्टको मौरी पालनबाट मैले ग्वाली बनाएँ भनेपछि ल राम्रै आम्दामी अहिलेसम्मको गरिरहेको छ, वर्षमा 50-60-70 हजारसम्मको के भनेदेखि इन्कम दिइरहेछ। मेरो ग्वाली बनाउँदा करिबन 75 हजार रुपियाँ खर्च भएको थियो, त्यो लगभग के भनेदेखि मौरीले बनाए भनौँ न अहिलेसम्मको, र उनीहरूलाई बस्ने ठाउँ पनि त्यसमा के भने मैले सुरक्षित गरेको छु। गर्दा नहुने केही पनि छैन, म पनि 11 मौरीबाट के भनेदेखि धेरै समयसम्म भएर अब बढाउँछु भन्दै जाँदाखेरि के भने बढाउँदै गएँ। मसँग मुढै घारहरू पनि लगभग 40 घार जति छन्। ए अब त्यस पछाडि एक वर्ष अगाडिदेखि अब बाकसमा पाल्नु पऱ्यो आधुनिक घारमा चाहिँ भनेर के भने एउटा आधुनिक घार किनेर ल्याएँ। अब त्यसलाई के भने हेरेर मैले के भनेदेखि अरू नयाँ बाकसहरू बनाएर त्यसमा चाहिँ के भनेदेखि अहिले वृद्धि गर्दैछु। त्यही चाहिँ अब हरेक कुराहरूमा के भनेदेखि सजिलो भएकाले गर्दा नहुने चिज केही पनि छैन। हेर्नुहोस् यो के भने मेरो सोख हो पहिलो कुरा मौरी पालन, दोस्रो कुरो सोख सँगसँगै केही न केही उनीहरूले पनि मह दिन्छन्। अब एकपल्ट आएर बसिसकेपछि उनीहरूलाई सबै कुरा मिलाइयो भनेदेखि आम्दामी पनि दिइरहे बसी पनि रहे। र यो पेसासँगै यो व्यवसाय सँगसँगै आफ्नो घराइसी वा अन्य पेसाको काम पनि सजिलै गरिरहन सकिन्छ? हजुर, मैले सबै कुराहरू गरिरहेको छु, म फिल्डमा पनि अलिअलि बाहिर काम गर्छु, मैले त्यहाँ पनि भ्याइरहेको छु, म कुखुराहरू पनि पाल्ने गर्छु त्यो पनि भ्याइरहेको छु, म खेतीपाती आफ्नो लगभग यहाँको गरिरहेको छु। त्यस्तो टाइट समय मौरीलाई दिनु पर्दैन, त्यस्तो पर्दैन। मौरी पालनमा इच्छुक हुने यो बारेमा जान्न चाहने इच्छुक हुने कस्तो हुन्छ भनेर यसको जिज्ञासा राख्नुहुनेहरूको लागि चाहिँ तपाईँको सन्देश के छ? मौरी पालन कस्तो पेसा हो भन्ने कुरामा हजुर, यो के भनेदेखि पाल्नलाई एकदम के भनेदेखि सजिलो हो, नजान्दा अप्ठ्यारो पनि हो, तर के भनेदेखि एकपल्ट कसैले पनि ट्रेनिङ गरेका छ अथवा त्यसको के भने तालिमहरू लिएको छ भने चाहिँ उसलाई सजिलो हुन्छ। अब म चाहिँ के भन्दा एक किसिमले मौरीको भएकै घरमा जन्मिएकाले त्यसैको अनुभवबाट उलेर पारिवारिक संस्कारले अब त्यसरी के भने सानो तालिमहरू लिएर अथवा यसरी बुझेर गर्नुभयो भनेदेखि सफलता प्राप्त गर्न सकिन्छ। मौरीमाथिको लगानी खेर जाँदैन, खेर जाँदैन। र हामी अब आजको कुराकानीलाई अन्त्य गर्दैछौँ। यहाँलाई योभन्दा बढी जिज्ञासा अझै छ केही र यो भिडियोमा समेटिएन भने कमेन्ट गरेर फेरि प्रश्न राखिदिनु होला, उहाँसँग भेट गरेर म फेरि हजुरलाई थप जानकारी दिनेछु। उहाँको सम्पर्क नम्बर पनि अगाडि दिइसकेको छ, त्यसैले केही जिज्ञासा भयो भने उहाँसँग फोन गरेर पनि जानकारी लिन सक्नुहुन्छ। यो भिडियो यहाँले पुरा हेरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। र आजको यो मौरी पालन सम्बन्धीको जानकारीको लागि मलाई यो समय दिनुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद। हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र आगामी समय अर्को पटक अर्को जानकारीमूलक भिडियो फेरि म लिएर आउनेछु। विविध खबरलाई सब्स्क्राइब गरिरहनु होला, मसँग जोडिरहनु होला, र मसँग जोडिनको लागि यही च्यानलको माथिल्लो भागमा एउटा लिङ्क दिएको छ, त्यो लिङ्कमा यहाँले मलाई ब्लगरमा भेट्न सक्नुहुन्छ, फेसबुक पेजमा पनि भेट्न सक्नुहुन्छ। र आजलाई यति नै, नमस्कार।